नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ माइलस्टोन अनलाइन खबर। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजका मुख्य खबरका शीर्षकहरूबाट। देशभरका सामुदायिक विद्यालयमा विद्यालय कर्मचारी परिषदको तालाबन्दी। बालेनले भने गैरकानुनी कार्य रोक्न कार्यकारिणी अधिकार प्रयोग गरियो। उच्च समुद्रीय जैविक विविधता संरक्षणको लागि 2 साता लामो सम्झौता प्रयास विफल। नेपाली रियालिटी सोको जज बने बलिउड स्टार गोविन्दा। नेपाल भारत सम्बन्ध जनस्तरदेखि नै प्रगाढ छ, प्रवक्ता कार्की। मुलुकको दिगो द्रुत विकासका लागि व्यवस्थित शहरीकरणको ठूलो महत्त्व, प्रधानमन्त्री देउबा। बेलायतमा नेपाली नर्सको तलब मासिक 4 लाख। एमाले केन्द्रीय सदस्यलाई 5 तारे होटलमा ओलीको रात्रिभोज। श्वास प्रश्वास सम्बन्धी रोगबाट मृत्यु हुने सबैभन्दा धेरै नेपालमा। लिबियामा तनाव झडपमा परि 23 जनाको मृत्यु। अब सुन्नुहोस् पुरा समाचार। विद्यालय कर्मचारी परिषदले देशभरका सामुदायिक विद्यालयमा तालाबन्दी गरेको छ। विभिन्न जिल्लामा तालाबन्दी भएको र उपत्यकामा पनि तालाबन्दी गरिरहेको परिषदले जनाएको छ। परिषदका महासचिव शान्तिनाथ योगीका अनुसार उपत्यकाको विद्यालय तालाबन्दी गर्नको लागि 41 सदस्यीय समिति गठन भएको छ। उनले भने जिल्लामा साथीहरूले तालाबन्दी गरिसक्नु भएको छ। उपत्यकाका विद्यालय बन्द गर्न अनुरोध गरेका छौँ। त्यसको अनुगमन गर्न 41 सदस्यीय समिति गठन गरेर बन्द नभएका विद्यालयमा ताला लगाउँछौँ। जबरजस्ती ताला लगाउँदा उत्पन्न हुने परिस्थितिको जिम्मेवार सरकारले तिर्नुपर्ने उनको भनाइ छ। सरकारले तलबमा विभेद गरेको भन्दै विद्यालय कर्मचारीहरू यही भदौ 1 गतेदेखि आन्दोलित हुँदै आएका छन्। उनीहरूको माग सम्बोधन नभएसम्म निरन्तर आन्दोलन गर्ने अडान लिँदै आएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले गैरकानुनी कार्य रोक्न आफूले कार्यकारिणी अधिकार प्रयोग गरेको बताएका छन्। महानगरपालिकाभित्रका अनधिकृत संरचनामा डोजर लगाउनु प्रक्रियागत र न्यायिक निरूपण नभएको भनी प्रश्न उठेपछि मेयर शाहले कार्यकारिणी अधिकार प्रयोग गरेर काम गरेको बताएका हुन्। एक वक्तव्य जारी गर्दै उनले भनेका छन्, गैरकानुनी कार्यको निरन्तरता कायम रहेको अवस्थामा पहिला त्यस्तो कार्यको रोकथाम तथा नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र दोषीलाई कारबाही गर्न न्याय निरूपण गरिन्छ। कानुनको अनुपालना गराउने क्रममा भएको कार्यकारिणी वा प्रशासकीय अधिकार प्रयोगको औचित्य यसै सन्दर्भमा बुझ्नु उचित हुन्छ। मेयर शाहले आफूसँग कार्यकारिणी अधिकार हुँदा पनि त्यसको प्रयोग नगरी बस्नु उचित नहुने बताउँदै महानगरबाट कार्यकारिणी अधिकार प्रयोग कुन चरणमा हुन्छ भनेर बुझ्न सुझाएका छन्। न्यायिक निरूपण पछि मात्र अनधिकृत संरचना हटाउनु पर्दथ्यो भन्ने कतिपय भव्य भाष्यकारलाई काठमाडौँ महानगरबाट कार्यकारिणी अधिकारको प्रयोग कुन चरणमा हुन्छ र न्यायिक अधिकारको प्रयोग कुन चरणमा हुन्छ बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ, उनले वक्तव्यमा उल्लेख गरेका छन्। आवश्यकता र औचित्यको आधारमा उचित समयमा नै कार्यकारिणी शक्तिको प्रयोग भएमा विधिको शासन स्थापित हुने उनको भनाइ छ। अनधिकृत निर्माण, अतिक्रमण तथा भवनको प्रयोजन परिवर्तन सम्बन्धी गैरकानुनी कार्य रोक्ने अभियान जारी रहने उनको भनाइ छ। संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूले उच्च समुद्रमा जैविक विविधताको संरक्षणको लागि भएको 2 हप्ता लामो वार्ता शुक्रबार समाप्त भएको छ। उच्च समुद्रमा जैविक विविधताको संरक्षणको लागि भएको सम्झौता प्रयासको सार्थकता पाउन नसकेको सहभागी सदस्यहरूले बताएका छन्। बढ्दो पर्यावरणीय र आर्थिक चुनौतीहरूलाई सम्बोधन गर्न सम्झौताका लागि सहभागीहरूले पहल गरे पनि 4 वटा औपचारिक सत्र सहित 15 वर्ष बितिसक्दा वार्ताकारहरूले अन्तर्राष्ट्रिय जलक्षेत्रमा आइपर्ने थुप्रै मुद्दाहरूलाई सम्बोधन गर्न कानुनी रूपमा बाध्यकारी पाठमा पुग्न सकेका छैनन्। सम्मेलनको अध्यक्षता गरेकी रैना लीले भनिन्, हामीले उत्कृष्ट प्रगति गरे पनि सार्थक निष्कर्षतर्फ अघि बढ्न अझै केही समय आवश्यक देखिएको छ। संयुक्त राष्ट्रसङ्घको महासभाको 5औं अधिवेशन निर्धारित मितिमा पुनः सुरु गर्ने जिम्मेवारी अब हुनेछ। न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा अगस्त 15 मा सुरु भएको यो अधिवेशन राष्ट्रिय क्षेत्राधिकारभन्दा बाहिरको समुद्री जैविक विविधताको संरक्षण र दिगो उपयोग सम्बन्धी सार्थक सहमति जुट्नेमा धेरै आशावादी रहेका थिए। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था प्यू च्यारिटेबल ट्रस्टका लिज करणले छलफलले केही सकारात्मक दिशा लिएको दाबी गर्दै भने
विगत 2 हप्ताको वार्तामा सन्धिलाई अन्तिम रूप नदिनु निराशाजनक भए तापनि भएको प्रगतिबाट हामी उत्साहित छौँ। छलफलको सबैभन्दा संवेदनशील मुद्दाहरूमध्येको एक अन्तर्राष्ट्रिय पानीमा आनुवंशिक संसाधनहरूको विकासबाट सम्भावित लाभको साझेदारीको वरिपरि घुमेको छ, जहाँ फार्मास्युटिकल, रासायनिक र कस्मेटिक कम्पनीहरूले चमत्कारिक औषधिहरू, उत्पादनहरू वा उपचारहरू फेला पार्ने आशा गरेका छन्। समुद्रमा यस्तो महँगो अनुसन्धान धेरै हदसम्म धनी राष्ट्रहरूको विशेषाधिकार हो, तर विकासशील देशहरू समुद्री स्रोतहरूबाट प्राप्त सम्भावित अप्रत्याशित मुनाफाबाट बाहिर रहन चाहँदैनन्, जुन कसैसँग सम्बन्धित छैन। बलिउड स्टार गोविन्दा र पत्नी सुनिता आहुजा नेपाली टेलिभिजन रियालिटी सो सुपर डान्सर नेपालको ग्रान्ड प्रिमियरका विशेष अतिथि बनेका छन्। शनिबार छायाङ्कन भएको उक्त एपिसोडको गेस्ट जुरीमा गोविन्दा स्वयं पनि देखिँदैछन्। छायाङ्कन सेटबाट प्राप्त एक्सक्लुसिभ तस्बिरमा गोविन्दा नेपाली ढाका, टोपी र दौरामा देखिएका छन् भने सुनिता चौबन्दी, चोलो र सारीमा सजिएकी छन्। आगामी साता ग्रान्ड प्रिमियरको एपिसोड प्रसारण हुने जनाइएको छ। केही महिना अघि नै रियालिटी सो आयोजक र गोविन्दा बीच यसबारे सहमति भएको थियो। सोही अनुसार उनी गत बिहिबार काठमाडौँ उड्दिएका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल र भारतको सम्बन्ध जनस्तरदेखि सरकारसम्म प्रगाढ रहेको बताएका छन्। सुनसरीको धरान उपमहानगरपालिकामा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको स्वागत तथा सम्मान कार्यक्रममा उनले भने, नेपाल भारत सम्बन्धमा सरकार र सरकार बीचमा मात्र नभई जनता र जनता बीच प्रगाढ रहिआएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले नेपालको विकासमा भारत सरकारको सहयोग निरन्तर रहने विश्वास व्यक्त गर्दै नेपालको समृद्धि र विकासमा भारतको महत्त्वपूर्ण भूमिका रहिआएको छ भने उनले भारतसहित अन्य देशको साथ र सहयोगबाट अबको केही वर्षमै आफ्नो देशलाई समृद्ध मुलुक बनाउने कार्यमा वर्तमान सरकार लागिरहेको बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको दिगो र द्रुत विकासका लागि व्यवस्थित शहरीकरणको आवश्यकता रहेको बताएका छन्। शनिबार बुटोल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन गर्दै यस्तो बताएका हुन्। उनले शहरी क्षेत्रमा मानिसहरू धेरै बसोबास गर्न थालेको भन्दै सहरलाई अब व्यवस्थित गर्नुको विकल्प नरहेको बताए। उनले नेपालको पञ्चवर्षीय योजना ल्याउँदा व्यवस्थित सहरको विभिन्न प्रयासहरू गर्दै आए पनि अझै अधिकांश सहरहरू योजनाबद्ध तरिकाले बन्न नसकेको बताए। उनले अव्यवस्थित सहरले मुलुकमा चुनौती थपिएको बस्तीहरू पनि अव्यवस्थित बनेको बताए। प्रधानमन्त्री देउवाले सहरको योजनाबद्ध तरिकाले व्यवस्थित गर्नको लागि योजना तर्जुमाको साथै आधुनिक तरिकाको पूर्वाधार विकासमा आवश्यकता रहेको बताए। उनले भने, शहरी क्षेत्रमा मानिसहरू धेरै बसोबास गर्न थालेको अवस्थामा मुलुकको दिगो द्रुत विकासका लागि व्यवस्थित शहरीकरणको ठूलो महत्त्व रहेको छ। नेपालले पञ्चवर्षीय योजना ल्याउँदा व्यवस्थित सहरको विभिन्न प्रयासहरू गर्दै आए पनि अझै हाम्रा अधिकांश सहरहरू योजनाबद्ध तरिकाले बनेका छैनन्, अव्यवस्थित छन्। अव्यवस्थित सहरले मुलुकमा चुनौतीहरू आएका छन्। शहरी विकास मन्त्रालय मार्फत 1 अर्ब 11 करोड रुपियाँ लागतमा बनेको सम्मेलन केन्द्रको प्रधानमन्त्री देउवाले उद्घाटन गरेका हुन्। बेलटमा जाने नेपाली नर्सले मासिक 4 लाख रुपियाँसम्म पारिश्रमिक पाउने भएका छन्। त्यहाँको कानुन अनुसार लाइसेन्स लिएपछि नेपाली नर्सले वार्षिक 48 लाख रुपियाँ 27,000 देखि 32,000 पाउन्डसम्म तलब पाउने नेपाल र बेलायत सरकारबीच सम्झौता भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार बेलायतको नर्सिङ एन्ड मिडवाइफरी काउन्सिल NHS मा दर्ता भएपछि मात्रै यो तलब सुविधा पाउनेछन्। नेपालबाट भर्ना भएर जाने बित्तिकै यो सुविधा पाउने छैन। यहाँबाट सहायक स्वास्थ्य कर्मीको रूपमा छनौट हुन्छ। छनौट भएपछि बेलायतको नर्सिङ काउन्सिलबाट पास भएपछि मात्रै दर्तावाला लाइसेन्स नर्स भइन्छ। श्रम मन्त्रालयका सहायक प्रवक्ता थानेश्वर भूषालले भने, लाइसेन्स प्राप्त नर्सले तलब बाहेक NHS को पेन्सन सुविधा पनि पाउनेछन्। त्यस्तै नर्स र आश्रित परिवारका सदस्यलाई सार्वजनिक स्वास्थ्य सेवामा पहुँच हुनुका साथै नर्सका 4 देखि 18 वर्षसम्मका सन्तानका लागि निशुल्क शिक्षा समेत उपलब्ध हुनेछ। नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएका 20 देखि 45 वर्ष उमेरका नर्सहरू भर्ना
प्रक्रियामा सहभागी हुन पाउनेछन्। भर्ना प्रक्रियामा स्टाफ नर्स, बिएन, बिएचसी नर्सिङ, एमएन सहभागी हुन पाउने व्यवस्था गरिएको छ। प्रतिस्पर्धा गर्नका लागि अङ्ग्रेजी भाषा परीक्षा आइइएलटिएसमा औसत 7 र ओइटीमा बी अङ्क ल्याएको हुनुपर्नेछ। छनौट भएर गएका सहायक स्वास्थ्य हेरचाहकर्मीले बेलायत पुगेको 8 महिनाभित्र स्वास्थ्यसँग सम्बन्धित व्यावहारिक वस्तुपरक परीक्षा ओएससीई उत्तीर्ण हुनुपर्नेछ। यसको लागि उनीहरूलाई 3 पटकसम्म परीक्षामा सामेल हुने मौका दिइनेछ। 3 पटकसम्म पनि उत्तीर्ण हुन नसकेमा भिसा रद्द हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका केन्द्रीय सदस्यहरूलाई 5 तारे होटल एभरेस्टमा रात्रिभोजको आयोजना गरेका छन्। शनिबार सम्पन्न केन्द्रीय कमिटीको बैठकमा सहभागीलाई अध्यक्ष ओलीले रात्रिभोजको आयोजना गरेका हुन्। बैठकमै अध्यक्ष ओलीले 30 को अवसरमा रात्रिभोज आयोजना गरिएको जानकारी गराएका थिए। बानेश्वरस्थित होटलमा एमालेका केन्द्रीय सदस्यहरू भोजमा सहभागी भएका छन्। भोजमा सहभागी एक केन्द्रीय सदस्यले नाचगान भएको जानकारी दिए। यस क्रममा सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियो अनुसार अध्यक्ष ओली गिटार र हार्मोनियम बजाउँदै गरेको देखिएका छन्। शनिबार सम्पन्न एमाले केन्द्रीय कमिटीको बैठकले अध्यक्ष ओलीलाई आगामी चुनावमा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्ने निर्णय गरेको थियो। वायु प्रदूषणका कारण श्वास प्रश्वास सम्बन्धी रोगबाट मृत्यु हुनेको सङ्ख्या संसारमा सबैभन्दा बढी नेपालमा रहेको एक अध्ययनले देखाएको छ। अन्तर्राष्ट्रिय जर्नल द बीएमजेमा गत महिना प्रकाशित एक अध्ययनका अनुसार वायु प्रदूषणले गर्दा हुने श्वास प्रश्वास सम्बन्धी दीर्घ रोग सीओपीडीबाट नेपालमा प्रति 1 लाखमा 182 जनाको मृत्यु हुने गरेको छ। अध्ययनका अनुसार श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगबाट मृत्यु हुने यो सङ्ख्या विश्वमै सबैभन्दा बढी हो। त्यस्तै वायु प्रदूषणका कारण नेपालीको आयु 3 देखि 7 वर्षसम्म कम हुने गरेको पनि अध्ययनले देखाएको छ। अध्ययन अनुसार काठमाडौँ उपत्यकामा बसोबास गर्ने मानिसको आयु 3 वर्ष र तराई क्षेत्रमा बसोबास गर्ने मानिसको 7 वर्षसम्म घट्ने गरेको छ। यस क्रममा सन् 1990 देखि 2019 सम्म 208 वटा देशमा अध्ययन गरिएको थियो, जसमा नेपालमा प्रति 1 लाख मानिस मध्ये 3318 जनामा अपाङ्गता देखिएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अनुसन्धान प्रमुख मेघनाथ धिमालका अनुसार नेपालमा श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगबाट धेरै मृत्यु हुनुको मुख्य कारण वायु प्रदूषण र धूम्रपान हो। सन् 2019 मै परिषदले नेपाल बर्डन अफ डिजिज रिपोर्ट सार्वजनिक गरेको थियो। यो अध्ययन अनुसार नेपालमा 17.7% मृत्यु धूम्रपानका कारण हुने गरेको छ। त्यस्तै मुटु रोगबाट 24% र श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगबाट 21.1% मानिसको मृत्यु हुने गरेको छ। लिबियामा राजनीतिक विवाद फेरि चुलिएको छ। विवादले हिंसाको रूप लिएको छ। पछिल्लो पटक राजधानी त्रिलोपीमा झडपमा कम्तीमा 23 जनाको मृत्यु भएको छ। घटनामा कयौं मानिस घाइते भएका छन्। अधिकारीहरूका अनुसार झडपमा त्यहाँका एक युवा हास्य कलाकार मस्तफा बराकाको पनि मृत्यु भएको छ। लिबियामा सन् 2011 मा कर्नेल मुअम्मर गद्दाफीको अन्त्यसँगै केही समय राजनीतिक अस्थिरता भए पनि पछिल्ला वर्षहरूमा देश शान्त थियो। तर मान्यता पाएको सरकारले सुरक्षा बल र स्वघोषित सरकारका सुरक्षा बल बीच झडपका घटना हुन थालेका छन्। राजधानी त्रिलोपी लगायत कयौं ठाउँमा पछिल्लो पटक घरेलु सहित ससाना हतियार बोकेका मिलिसिया देखिन थालेको र ठाउँ-ठाउँमा विस्फोट हुन थालेको जनाइएको छ। यो घटनापछि संयुक्त राष्ट्र सङ्घले युद्ध विराम गर्न दुवै पक्षलाई आग्रह गरेको छ। हस्त महानुभावहरू, हामीले अब समाचारको अन्त्यमा आएका छौँ। हाम्रो यो मेहनतको लागि हाम्रो च्यानल माइलस्टोन अनलाइन खबरलाई लाइक, शेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला र 24 घण्टा ताजा खबरको लागि साथमा रहेको बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। नमस्कार।